होइन मेरो बुहारी उठेको है अन्त बुहारीको पक्षमा चाहिँ अब बुहारीलाई चाहिँ हामीले उठाएको है संयुक्त मञ्चको पक्षबाट म अथवा हाम्रो बुहारी चाहिँ हाम्रो पार्टीबाट उठेको छ जे होस् हाम्रो संयुक्त मञ्चबाट के विचार लिएर के सोच लिएर उठ्नुभयो यहाँ विशेष रूपमा बल्ल बल्ल अब पहाडवासीले देखिराखेको छ यो नयाँ पञ्चायत चुनाव है ऐतिहासिक रूपमा भनौँ है यहाँनिर पञ्चायत समिति र ग्राम पञ्चायत भइराखेको छ यो ऐतिहासिक कुरा हो अन्त के अरे यहाँनिर विशेष के भनेदेखि पहाडमा जुन प्रकारको भ्रष्टाचार भइराखेको छ है त्यो सबले भनिरहेको छ मिडियाले पनि भनिरहेको छ दुनियाँले जानिराखेको छ र यो भ्रष्टाचार युक्त छ यसलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ र यहाँ जति पनि हाम्रो संयुक्त मञ्चबाट उठेको क्यान्डिडेटहरू छ संयुक्त भएर नै हामी लड्दैछौँ अनि यो पनि हो कि संयुक्त मञ्चबाट यसरी उठेपछि चाहिँ हामीहरू यहाँको जुन चाहिँ ग्राम पञ्चायत पनि हामी निश्चय दखल गर्नेछौँ अनि पञ्चायत समिति पनि निकै निश्चय हामी दखल गर्नेछौँ यो हामी विश्वाससहित हामी संयुक्त मञ्च चाहिँ यसरी चुनाव लड्दैछौँ म सौरेनी टु गाईबारी सिङ्गुली फोगडी यो चारवटा जग्गाबाट चाहिँ मैले उठिरहेको छु सौरेनी चाहिँ दुई सिङ्गुली चाहिँ अप्पर र लोवर गरेर है जम्मा चारवटा क्षेत्रबाट चाहिँ मैले लड्दैछु गाउँवासीलाई भन्दा चाहिँ अब म चाहिँ अब एकदम ग्रास लेभलको क्षेत्रबाट चाहिँ अब ग्रास लेभलबाट चाहिँ जति नै अब दुःख पाइरहेको छ एकदम ग्रामीण क्षेत्रलाई हेर्नुपर्ने चाहिँ देखियो है जब मैले नामाङ्कन पत्र भरेँ है त्यो भर्नुभन्दा अगाडि चाहिँ मैले जब मलाई विज्ञ है हाम्रो शिक्षित हाम्रा विद्वान हाम्रा सरहरूले चाहिँ मलाई चुनाव गर्नुभयो है त्यतिखेर चाहिँ मैले सोचेँ यो सदस्य र प्रधान भनेको त मलाई थाहा भइरहेको थियो है पहिलादेखि तर यो पञ्चायत समिति भन्ने कुरो चाहिँ के होला यो चाहिँ मलाई थाहा थिएन है र मैले त अब आएर मैले डिसिआर त काटेँ तर घरमा गएर अझै मैले यो बारेमा मलाई बुझ्नु साह्रै मन लाग्यो है त्यसले गर्दा चाहिँ मैले गुगलबाट सर्च गरेर हेर्दा चाहिँ के काम रहेछ यसको कस्तो कार्यप्रणाली रहेछ यसको व्यवस्था चाहिँ कस्तो छ के रहेछ भन्ने कुरो चाहिँ मैले त्यहाँबाट सर्च गरेर हेर्दाखेरि चाहिँ है ग्रामीण क्षेत्रलाई मा चाहिँ भएको सबै गरिबहरूलाई है हेर्नुपर्ने है एकदम यो चाहिँ एकदम डाउन टु अर्थ हुनुपर्ने रहेछ है र आजसम्म मैले सामाजिक कार्यहरू गर्दै आएको छु है सामाजिक कार्य गर्नुको जस्तै कि मैले अब वृद्ध भत्ता विधवा भत्ता है सेनिटेसनमा है फ्रेन्ड्स अफ ट्रिजहरूसँग मिलेर मैले काम गरेको थिएँ है हालैमा पनि हामीले सेनिटेसनहरू बनायौँ है त्यसले गर्दा चाहिँ मैले कतिपयको कार्यहरू चाहिँ मैले समाजको हितमा गर्नाले चाहिँ मलाई चाहिँ जनता र त्यहाँका विज्ञ विद्वान अब हाम्रा सरहरूले चाहिँ मलाई चाहिँ यसमा चाहिँ उठाउनु भयो है र मलाई लाग्छ है म यो गरिबभन्दा गरिब एकदमै त्यहाँ कुनै पनि सहुलियत नपुगेको जग्गा है विकास नभएको जग्गाहरूलाई चाहिँ म चाहिँ विकास गर्न चाहिँ सक्षम हुन्छु भन्ने चाहिँ लागेको छ मैले चाहिँ विशेष के को मोटिभेसनमा हिँडेछु कोसबाट मैले प्रेरणा पाएँ भन्दा चाहिँ मैले चाहिँ मैले हेर्थेँ होइन युट्युबतिर हेर्थेँ मैले नेपालको धरानको मेयर हर्का चम्पाङको चाहिँ मैले पुरा भिडियो हेर्थेँ है भिडियो हेर्दा त उहाँ पनि एक्लो एउटा गर्न एउटा मतलब इन्डिपेन्डेन्ट उम्मेदवारको रूपमा चाहिँ उहाँले पनि जग्गा जग्गामा गएर है आफ्नो टोल टोलमा गएर एक्लै गएर चाहिँ माइकिङहरू गर्दै मान्छेहरूको विश्वासलाई बटुरे है र जस्तो मान्छेहरूलाई चाहिँ त्यहाँको जनताहरूलाई उहाँहरूले आश्वासन दिनुभएको थियो त्यो आश्वासन चाहिँ अहिले पुरा गरेको देख्दा चाहिँ मलाई उहाँको त्यो कार्यहरू देखेर चाहिँ म उहाँसँग चाहिँ एकदम मोटिभेट भएको छु है र त्यस्तै कार्य गर्न सक्छु र म सक्षम हुन्छु भन्ने चाहिँ मलाई लागेछ मलाई चाहिँ के लाग्छ भने हामी यति बेला युथहरू उठेन भने अब अपकमिङ हुन्छ नि नानीहरूको चाहिँ भविष्य चाहिँ मलाई अन्धकार जस्तो लाग्छ मलाई के छ भने समाजको सेवा गर्ने टाइम यति बेला नै हो हामीले यति बेला केही गर्नु सकेनौँ हामी केही गर्नु सक्दिनँ फर्दर फ्युचरको लागि अब तपाईँ देख्नु अब अरूले सोच्नुहुन्छ होला कि सौरेनी त अब धेरै डेभलप भएको ठाउँ जस्तो सोच्नुहुन्छ होला तर हामीलाई बजार पुग्नु 1.5 किलोमिटर लाग्छ तर हाम्रो गाउँमा बाटोै छैन समस्या छ पानीको समस्या छ हामीलाई धेरै कुरोको समस्या छ किनेर पनि खानु सकिहाल्छु मलाई नेसेसरी चाहिँ के लाग्छ भने बाटो बाटो छ भने सबै कुरो आइहाल्छ किनभने भोलिको दिनमा हामी पनि दुःख बिमार हुन सक्छौँ
होइन त्यति बेला कसले बोक्ने कहाँ बोक्ने जस्तो मलाई चाहिँ अब डरहरू लाग्छ। सबैलाई नमस्कार, म चाहिँ सौरेनी जिपी 1 PS 9 चाहिँ अब पञ्चायत समितिको निम्ति चुनाव लडिरहेको छु र यो संयुक्त मञ्चद्वारा मलाई टिकट प्रदान गर्नुभएको छ र विशेष यो एउटा संवैधानिक व्यवस्थामा आज हामी यङ युथहरू पनि यसमा सहभागी हुनुपर्छ भन्ने सोचले आज हामी पनि यो चुनावमा भाग लिएका छौँ र विशेष जुन प्रकारको यो अहिले पहाडको यो व्यवस्था छ है, जुन प्रकारको यहाँनिर एउटा घोटाला भाइभतिजावाद जस्तो व्यवस्थाहरूलाई देखेर नै आज हामी युथलाई आउँदो जेनेरेसनलाई पनि हामीले केही सिकाउनुपर्छ। एउटा संवैधानिक व्यवस्था प्रत्येक घर प्रत्येक व्यक्ति सरकारसँग जोडिने व्यवस्थामा हामीले ती सोझा साधा व्यक्ति जसले सिधा रूपमा यो व्यवस्थाको एउटा हजुर फाइदा लिनुहोस् भन्ने हेतुले आज हामी युथ पनि यसमा एकदमै विपुल मात्रामा सहभागी बन्नुपर्छ भन्ने एउटा हामीले एउटा उदाहरण दिनुपर्छ भन्ने चाहिँ मेरो एउटा यो संयुक्त मञ्चद्वारा है म एउटा उम्मेदवारको रूपमा सम्पूर्ण युथहरूलाई पनि म एउटा आग्रह गर्छु, युथहरूलाई पनि यसमा विपुल मात्रामा अघि आएर सपोर्ट गरिदिनुहुन्छ भन्ने हजुरहरूलाई हामी विनम्र अनुरोध गर्दछौँ।